एकदन्ताय वक्रतुण्डाय गौरीतनयाय धीमहि गजेशानाय भालचन्द्राय श्रीगणेशाय धीमहि कति पार नरे ओम जय जगदीश हरे मन को थाला मनोहर प्रेमा रूपवती प्रभु प्रेमा रूपवती पावन पुरस मंगल पावन पुरस मंगल आरति सभापति हरे निरंजन निर्मल कारण अविनाशी प्रभु कारण अविनाशी शरणागत प्रतिपाल शरणागत प्रतिपाल सुनमय सुहरासी जति जति जन्म भये जहाँ जहाँ जन्म भये प्रभु मा प्रेम रहो ओम जय जगदीश हरे प्रेम सही सुबह आरती जसरे नित्य करो प्रभु जसरे नित्य करो तुमेव माता च पिता तुमेव तुमेव बंधु च सख तुमेव तुमेव विद्या दर्पिणां तुमेव तुमेव सर्वं मम देव देव तिम्रै नाम लिन्छु अज्ञानीलाई ज्ञान देऊ प्रभु प्रचार गर्दै हिन्छु सिन्दूर दुबो फुलमाला पूजौ गणेश माला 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 सिन्दूर दुबो फुलमाला हरि हे मर्ति पाताल सोरी गा तिनै लोक धान्ने कसले हो र शिवजीको शक्तिलाई नमान्ने संसारले मानेका तिनै लोक धान्ने
छैन मरिलानो धोको छ है भक्त जनलाई प्रभुको साथमा जानु ब्रह्मा विष्णु शंकर तेरो मेरो न त तेरो न त मेरो प्रभुको सेरो फेरो हामी त उनै हरिका ब्रह्माण्डै भरिका हामी त उनै हरिका ब्रह्माण्डै भरिका कारमा कोही त हिन्दू कोही त बुद्ध हरि थरी धर्म आफ्नो धर्म संस्कार कोटी नमस्कार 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 आफ्नो धर्म संस्कार कोटी नमस्कार
समझेर हरिलाई राम नाम जपेरा समझेर हरिलाई राम नाम जपेरा जाओला भव सागर पार तरेरा जाओला भव सागर पार तरेरा मथुरा खोजे खोजे वृंदावन गोकुल खोजे मथुरा खोजे खोजे वृंदावन चारै तीर खोजे सके कछु प्रभु भना कछु प्रभु भना समझेर हरिलाई राम नाम जपेरा समझेर हरिलाई राम नाम जपेरा जाओला भव सागर पार तरेरा जाओला भव सागर पार तरेरा छौ प्रभु के हो तिम्रो नाम के हो तिम्रो नाम समझेर हरिलाई राम नाम जपेरा समझेर हरिलाई राम नाम जपेरा जाउला भव सागर पार तरेरा जाउला भव सागर पार तरेरा सत्य तिम्रै नाम सत्य तिम्रै नाम समझेर हरिलाई राम नाम जपेरा समझेर हरिलाई राम नाम जपेरा जाउला भव सागर पार तरेरा जाउला भव सागर पार तरेरा
जपे घन श्यामा राम जपे श्याम जपे जपे घन श्यामा मलाई पनि लै जाऊ प्रभु जान्छु तिम्रै धामा जान्छु तिम्रै धामा सम्झेर हरिलाई राम नाम जपेर सम्झेर हरिलाई राम नाम जपेर सागर पार तरेर जाउला भव सागर पार तरेर जाउला भव सागर पार तरेर जाउला भव सागर पार तरेर जल अर्घ चंदन अक्षता कुलिश पूजा कर ओम सन्नो देवी नमस्ते आपो भवन्तु पीतये संजोर विश्वन्तु नः इदं गंधत्व पुष्पाणि समर्पयामि नमः आगे आगे खापे एमि गंधत्व पुष्पाणि समर्पयामि नमः दिए हेत हैन हैन किमे वस्तु अनि जति रूपी गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात परब्रह्म तस्मै श्री गुरवे नमः गुरु बंधु सखा गुरु माता पिता गुरु बंधु सखा तिम्रो चरण मा स्वामी मेरो कोटि प्रणाम तिम्रो चरण मा स्वामी मेरो कोटि प्रणाम
तिमी शक्ति हौ तिमी भक्ति हौ तिमी शक्ति हौ तिमी भक्ति हौ तिमी शक्ति हौ तिमी भक्ति हौ तिमी शक्ति हौ तिमी करुणा हौ मेरो सम्भ शिव तिमी करुणा हौ मेरो सम्भ शिव गुरु माता पिता गुरु बंधु सखा गुरु माता पिता गुरु बंधु सखा तिम्रो चरण मा स्वामी मेरो कोटि प्रणाम तिम्रो चरण मा स्वामी मेरो कोटि प्रणाम मेरो सम्भ शिव तिमी तपस्या हौ मेरो सम्भ शिव गुरु माता पिता गुरु बंधु सखा गुरु माता पिता गुरु बंधु सखा तिम्रो चरण मा स्वामी मेरो कोटि प्रणाम तिम्रो चरण मा स्वामी मेरो कोटि प्रणाम ग्रुपमा
चंद्र कन्जन बिताए पहिले चौरासी लाग्यो अनि माया हुन्छ नि अहिले यस्तो मैले नरको दुनियाँ आज पाएँ चौरासी चन्द्र पूजन पाएँ भगवान् भयो Yeah.
मानसराज हंस प्राण प्रयाण समये कफवात पीतये कंठाबरोधन विदो स्मरणं कुतस्ते प्रहलाद नारद पराशर पुंडरीक व्यासांबरीश सुकसौनक भीष्मदाव्यां ऋकुमांगदार्जुन वशिष्ठ विभीषणादिन् पुण्यानि मन परम भागवतां स्मरामि पुण्यानि मन परम भागवतां स्मरामि ब्रह्महृदाय आदिकवये मह्यन्ति यत् सूरया तेजो वारिमृदं यथा विनिमयो यत्रा त्रिसर्गो मृषा नाम्ना स्वेन सदा निरस्तकवकं सत्यं परं धीमहि सत्यं परं धीमहि जन्मः वास्तवमात्रवस्तु शिवदं तापात्रयुन्मूलनम् श्रीमद्भागवते महामुनिकृते किं वा परेरीश्वर सद्यवृद्धिवरुद्धिकृतिभिः शुश्रूषुभिस्ताक्षणात् निगमकल्पतरुर्गलितं फलं शुकमुखादमृतदर्वशंवितं पिबत भागवतं रसमालयं महोरवृषिका भूमिभाभुकाः नैमिष्यानिमिषक्षत्रैर्षया सोनकादयः सत्रं स्वर्गाय लोकाय सहस्रसमाशत पहले फ्रिज में रखना शुक्ल फिर आई रजे और कहा के
अवतार माछर उनै भगवान दोसरो अवतार कछुवा उनै भगवान हरि हरि दोसरो अवतार कछुवा उनै भगवान हरे राम राम हरे राम राम तेसरो अवतार सेतो बर उनै भगवान चौथो अवतार नरसिंह रूप उनै भगवान हरि हरि चौथो अवतार नरसिंह रूप उनै भगवान पंचम अवतार बामन रूप उनै भगवान छठमा अवतार परशुराम उनै भगवान हरे हरे छठमा अवतार परशुराम उनै भगवान हरे राम राम हरे राम राम सातमा अवतार श्री राम उनै भगवान आठमा अवतार श्री कृष्ण उनै भगवान हरे हरे आठमा अवतार श्री कृष्ण उनै भगवान नाममा अवतार बुद्धको उनै भगवान दशम अवतार कलकी उनै भगवान हरे हरे दशम अवतार कलकी उनै भगवान हरे राम राम हरे राम राम सुनाई देउ नानार बुझाई देउ ना भगवानको दशम अवतार सुनाई देउ ना हरे हरे भगवतम देवा सप्तमा सिद्धा भूया
भन्दैन मैले चिने हाम्रो काम भयो अब त्यसै त्यो भक्ति भक्ति भन्ने काम भयो अब नासाए गोविंदाय नमो नमः हे हरि पहिला जय गारे आउना हरि हे राम बजाउँदै मुरली हे हरि पहिला जय गारे आउना हरि हे राम बजाउँदै मुरली आउना हरि हे राम बजाउँदै Thank you.
आज बिहान हरि कीर्तन जसले गाउँछन् सुन्छन् हे हरि पहिला झैँ गरी बाँचुन्जेल सुख शान्ति मरे मुक्ति हुन्छन् सबलाई चाहेको मनले तिम्रो लीला जाने जति भक्तलाई सुनाउँछु पुग्छ सबलाई चाहेको मनले मुक्ति देऊ न भक्त सँगै गोकुलमा आउँछु हे हरि दया चलने
जाने गला बंदो लगा रहे तेरे आज भनो भोलि भनो जिंदगियों मिटोनी हरि भजन कैले न भुलात आज भनो भोलि भनो जिंदगियों मिटोनी हरि भजन कैले न भुलात आज भनो भोलि भनो जिंदगियों मिटोनी हरि भजन कैले न भुलात बसु चरे तिरा पत्नी बसो सिरा बन्धु बसु चरे तिरा पत्नी बसो सिरा जिते गथे अन्तलियो गंगाजीको तिरा हाय आज भन्यो भोलि भन्यो जिन्दगियो मिटोने हरि भजन कहिले नभुला आज भन्यो भोलि भन्यो जिन्दगियो मिटोने हरि भजन कहिले नभुला आज भयो भोलि भयो जिन्दगियो मिटोने हरि भजन कहिले नभुला
Thank you.
एसपीएम कलेज परिवार का सदस्य यहाँ उपस्थित छौं। प्राचार्यजी को बुबा को चौरासी पूजन कार्यक्रम में हम उपस्थित छौं। चौरासी पूजन कार्यक्रम में बुवालाई सुस्वास्थ्य सहित पुर्याउनु भएको में आदरणीय दीपेन्द्र सरप्रति और वहाँ के संपूर्ण परिवारप्रति हम हार्दिक आभार प्रकट करना चाहन्छौं। बधाई बुवा को अझै हामी सेन्चुरी मनाउन सफल हौं। बुवा को सुस्वास्थ्य दीर्घायु एवं उत्तरोत्तर प्रगति को हार्दिक मंगल को शुभकामना व्यक्त करना चाहन्छु। आज को इस पावन अवसर में कलेज का साथी आएर जो ऊर्जा दिनुभएको छ त्यसले थप ऊर्जा मिलेको छ र जहाँ जहाँ हामी छौं त्यहाँ त्यहाँ एसपीएम कलेज पुगेको छ त्यसप्रति आभारी भएको छु। त्यत्रो टीम आज पानी परेर गाह्रो अप्ठ्यारो हुँदै गर्दाखेरि पनि ती सबै कुरालाई पानी परेको बेलामा पानी भएर साथीहरू चाहिँ यहाँसम्म आइपुग्नु भयो त्यसको लागि चाहिँ हार्दिक नमन गर्दै सम्पूर्ण साथीहरूको उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गल भयो शुभकामना। कोही कुरो मैले थुप्रिएर त मैले नि कसरी सम्हाल्न सक्दिनँ पचाउने मात्रै हो नि। मुक्ति भयो र एउटा सानो यही प्रसङ्गमा हजुरलाई प्रसङ्गमा जोड्न चाहन्छु। वैकुण्ठबाट दिव्य विमानहरू धेरै विमान आउनुपर्ने तर एउटा मात्र किन एउटा मात्र विमान आयो भन्दा देवता कथा श्रवण कसले गर्यो भन्दा धन्दुकारले गर्यो। अरूले त कथा केवल समय पास टाइम पास गर्नका निमित्त मात्रै सुने त्यसै कारणले गर्दा विमान आएन। गोकर्णले सबैलाई ठिक ठिक तरिकाले कथा श्रवण गर्नुहोस् भन्नुभयो। पुनश्च सात दिन कथाको आयोजना भयो र सबैजनाका निमित्त एक एकवटा विमान आएर सबैजना वैकुण्ठमा जाने काम र मुख्य पात्र एक त राजा परीक्षित भागवत श्रवणद्वारा दोस्रो नम्बरमा धन्दुकारीको मुक्ति भएको कथा प्रसङ्ग जुन हजुरहरूले श्रवण गर्नुभएको छ र अरू भागवत श्रवण गरेर को कोही मुक्ति भए त भन्दा भागवत सप्तम स्कन्द पाँचौँ अध्यायको तेइसौँ श्लोकमा प्रह्लादले आफ्ना पिता हिरण्यकश्यपुलाई बताउँछन् सर्वणम कीर्तनम विष्णो स्मरणम पद सेवनम अर्चनम वन्दनम दास्य सख्य मात्रै सखा मात्रै सम्झिनु भएको छ आत्मा निवेदन गर्ने महाकालले त्यसै कारणले गर्दा त्यति मात्र हो र भगवान्सँग त हामी जोडिनु मात्रै पर्छ टच मात्रै हुनुपर्दछ। भगवान् यस्तो चिज हो हामीले भगवान्लाई डाइरेक्ट प्राप्त गर्न नसकौँला तर जसरी एउटा कुनै करेन्ट लागेको व्यक्तित्वलाई हामी छुटाउन भनेर जान्छौँ त्यो व्यक्तित्वलाई छुटाउन जाँदाखेरि करेन्ट उसको शरीरमा प्रवाह भइरहेको छ र त्यो व्यक्तित्व गएर हामी छुट्याउन खोज्दा उसको शरीरमा भएको करेन्ट हाम्रो शरीरमा पनि प्रवाह हुन्छ तर
जुन व्यक्तिलाई करेन्ट लागिरहेको छ उसले मात्रै नाङ्गो तार समाइरहेछ, हामीले जुन व्यक्तिलाई छुट्याउन जान्छौँ उसलाई करेन्ट आइरहेको छ, करेन्ट प्रवाह भइरहेको छ, तर हामीले तार त समातेको होइनौँ नि, हो र होइनौँ नि। तर करेन्ट लागेको व्यक्तित्वलाई हामीले गएर छुट्याउन खोज्दा हाम्रो शरीरमा पनि करेन्ट प्रवाह हुन्छ, एवं प्रकारले हामीले डाइरेक्ट भगवान्लाई प्राप्त गर्न त नसकौँला, तर भगवान्लाई प्राप्त गरिसकेका भगवान्का सिद्ध भक्तहरूको सङ्गत गर्दै गर्दै जाँदाखेरि स्तन कालकुटम जिज्ञाम शया पाएदा पेसाध्वीं लेभे गतिम धात्र्युचितां ततोऽन्यं कम्बादयालुं कस्को शरण जाऊं कृष्ण छाणी। अहो बकी अम्मा, अहो अस्तो आसरेको कुरा, बकी अम्मा, बकी भनेको बकासुरकी बहिनी, बकी तन जिगम शया पाए हन्तुम इच्छा मार्ने उद्देश्य लिएर गएकी थिए, तर भगवान्ले यसले मलाई मार्न आएकी हो भनेर दुर्गतिमा मिल्काइदिनु भएन। जसको मैले तनपान गरेँ, तनपान गरेपछि के हुन्छ, मेरो जननी हुन्छन्, मेरो आमा हुन्छन्, लेभे गतिम धात्री उचिताम ततोन्यम, ताकि देवकी माताले त्यो गति पछि प्राप्त गरिन् भनेदेखि पुतनालाई भगवान्ले पहिला नै त्यो गति दिलाइदिनु भयो। कम्बा दयालम शरणम ब्रजेमा, यहाँभन्दा दयाको सागर को हुन सक्छ। पाण्डवहरूले सम्बन्धले प्राप्त गरे, गोपिनीहरूले प्रेम भावले भगवान्लाई प्राप्त गरे, दन्तपाल र शिशुवक्रले भगवान्सँग द्वेष गर्दथे तर पनि प्राप्त गरे, यही नै केही न प्रकारले भगवान्सँग हामी जोडिनु मात्रै पऱ्यो, बस हामीले भगवान्लाई प्राप्त गर्न सक्छौँ भन्दै हजुरहरूलाई सारांशमा प्रथम स्कन्दमा 6 प्रश्नहरू गर्नुहुन्छ सौनकादि गरेका। यत यस्मात् वसुदेव गृह जन्म, भगवान् त अजन्मा हुनुहुन्थ्यो तर पनि वसु अध्यात्म दीपमति अतिर्सन्त यो घर गृहस्थ अन्धकार कुवाबाट यही प्रसङ्ग प्रहलादले चढाउनुहुन्छ 7 स्कन्दमा। गृहान्त कूपम, त्यो घर गृहस्थ अन्धकार कुवाबाट जो पार हुन चाहन्छ, संसारबाट पार हुन चाहन्छ, तिनीहरूका निमित्त अध्यात्म दीप, एउटा अध्यात्मको यस्तो दीप प्रज्वलन गर्नुभयो, अर्थात् दीप भएको कुनै पनि ग्रन्थ रचना गर्नु भएन, तसर्थ हजुरले कुनै भगवत भक्तिहरूको भएको कुनै ग्रन्थ रचना गर्नु भनिसकेपछि ब्रह्मनद्याम सर सोत्या आश्रम पश्चिमी तटे सम्या प्राशीति प्रोक्तारी श्रीराम सत्रवर्धन आनन्दका साथमा भागवत संहिताको रचना गरेर आफ्ना परमहंस सुपुत्र सुखदेव स्वामीलाई श्रवण गरे। शीतले आफ्नो राज्य सत्ता सञ्चालन गरिरहँदाखेरिमा एक दिन आफ्नो राज्यको निगरानी गर्न बाहिर निस्किँदा धर्मरूपी पृथ्वीरूपी गाईलाई दण्ड दिएको देखेर तिनीहरूलाई निग्रह गर्नुहुन्छ र कलिगलाई पनि एउटा स्थान दिनुहुन्छ उसको केही गुणहरू भएको कारणले गर्दाखेरिमा। खेल्न जाँदाखेरिमा ऋषिपुत्रको श्राप परिसकेपछि घर राज्य सम्पूर्णलाई त्यागेर राजा कहाँ जानुहुन्छ, आफ्ना कल्याणका निमित्त घरबाट निस्किनुहुन्छ भन्ने सङ्कथा प्रथम स्कन्दको 19 अध्यायमा रहेको छ। चिराणि किम पथिन सन्ति दिशन्ति भिक्षा नैवाङ कृपा परभृत सरितोप्य सुस्यन्। वर्षङलाई यो महल चाहिँदैन रे, रुद्धा गुहा ठुल्ठुला पहाडको रोध बनाइदिएका छन्। मतलब नयाँ पुस्ता कहाँको यो महत्त्व नै हुँदैन, खालि वैराग्य उपदेश दिनुभएको, आखिर केही चाहिँदैन भन्ने। रुद्धा गुहा किमा जितो बति नोपसन्धान कस्मात् भजन्ति क्या यो धनधुरमा जान्दान। धनमै अन्धो भएर लागिपरेका छौँ हामी सबैजना, तर हामीलाई केही चाहिने होइन, दुनियाँलाई देखाउनका लागि मात्रै हो भन्ने यो दिव्य उपदेश गर्नुहुन्छ। त्यस्तै गरी अब भागवतमा भागवतको महिमाको बारेमा वर्णन गरेर श्रवण गराउनुहुन्छ र भागवतको 10 दर्शनहरू अत्र सर्ग विसर्ग छ आदिकादि दर्शन सुनाउनुहुन्छ र त्यसमा 10 अध्यायले पुऱ्याउनुहुन्छ। तर त्यस कथामा विदुर मैत्रीको संवाद हामी श्रवण गर्न सक्छौँ, जसबाट 9 कन्याहरूको जन्म हुन्छ, मरिची आदि ऋषिहरूलाई विवाह गरिदिनुहुन्छ र भगवान् साक्षात् नारायण नै कपिल अवतार भएर जन्म लिएर माता देवहूतीलाई साङ्गीको बारेमा दर्शन दिँदै आफू सन्यास लिएर परमधाम जानुहुन्छ भने माताको पनि उद्धार गर्नुहुन्छ भन्ने कथा त्यस स्कन्दको हामी श्रवण गर्न सक्छौँ। त्यसरी चतुर्थ स्कन्दमा विशेष गरेर ध्रुव उपाख्यान अत्यन्त धेरै राम्रो छ। सतीदेवीको विवाह प्रसङ्ग आदि इत्यादि पनि त्यहीँ हामी श्रवण गर्न सक्छौँ। महत्त्वपूर्ण कथा भनेको चतुर्थ स्कन्दमा यिनै नै रहेको छ र 5 स्कन्दमा परिवर्त महाराजको वंशको बारेमा वर्णन गरिन्छ। परिवर्त महाराजका छोरा अग्निन्द्र आदन्यका छोरा नाभिको वंशमा ऋषभदेवको वंशमा भरतले राज्य गरेकोले भरतपुर भरतखण्डे भारत आदि इत्यादि भनेर पनि हामीले श्रवण गर्न सक्छौँ र त्यस्तै गरी खगोल भूगोलको वर्णनको बारेमा हामीले 5 स्कन्दमा 26 अध्यायले पूर्ण सक्छौँ। 6 स्कन्दमा अजामिलले एकचोटि मात्र भगवान्को नारायण नाम जप्नारे गर्दा उद्धार भयो भन्ने कथा प्रसङ्ग, त्यस्तै गरी चित्रकेतु राजाको कथा प्रसङ्ग, त्यस्तै गरी एक दिन इन्द्र महाराजले बृहस्पति गुरुको अपहेलना गर्नुभयो, अर्थात् धन मानले श्रीमदान्त भएर धनले अन्ध भएर अपमान गर्नुभयो विश्वरूप, अनि त्यस्तै गरी वित्रासुरको कथा प्रसङ्ग आदि इत्यादि कथाहरू श्रवण गर्नेछौँ त्यहाँनिर र 19 अध्यायले त्यो पनि पुरा हुन्छ र 17 स्कन्दमा भरत भक्त प्रह्लादको चरित्र अत्यन्त दिव्य छ।
ब्रह्मचर्य गृहस्थ बानप्रस्थ र सन्यास्त अष्टम स्कन्दमा मन्वन्तरहरूको वर्णन बलिवामन संवाद गजेन्द्र मोक्षको कथा प्रसङ्ग समुद्र मन्थनको कथाहरू हामी अष्टम स्कन्दमा श्रवण गर्छौँ। स्कन्दमा विशेषतः सबैले श्रवण गर्नु नै भएको छ भगवान् कृष्णको जन्म, त्यसरी भगवान् कृष्णको लीलाहरू बाल लीलाहरूको बारेमा उतनाको वधदेखि लिएर वत्सासुर धेनुकासुर आदि राक्षसहरूको वध गर्दै गर्दै रास क्रीडा गर्नुहुन्छ 29 अध्यायदेखि 33 अध्यायसम्म 44 अध्यायमा आएर भगवान् कंसलाई वध गर्नुहुन्छ, रुक्मिणी आदि गरेका रानीहरूलाई विवाह गर्नुहुन्छ, भगवान्ले सान्दीपनी गुरुकोमा गएर 64 कला विद्या 64 दिनमा अध्ययन गर्नुहुन्छ, अन्तिममा व्याधाको बाण लागेर भगवान् परमधाम जानुहुन्छ भन्ने कथा प्रसङ्ग र एकादश स्कन्दमा विशेषतः उद्धव र भगवान् कृष्णको अत्यन्त धेरै अध्यात्मले भरिएको कथा रहिरहेको छ स्कन्दमा। द्वादश स्कन्दमा विशेषतः राजा परीक्षितको प्राण जान्छ, अब संक्षेपमा बताएँ मैले, प्रलयहरूको बारेमा वर्णन गरेको छ र पुराणको श्लोक सङ्ख्याको बारेमा वर्णन गरेको छ र यसरी प्रथम स्कन्ददेखि लिएर द्वादश स्कन्दसम्मको संक्षिप्त कथा मैले हजुरलाई श्रवण गराएँ। श्री हरिमा अटल स्मृति रहोस् र दृढ भक्ति रहोस्, पिताजीको पनि दीर्घायु होस्, उहाँ धेरै हजुर 100 वर्षसम्म उहाँको दीर्घायु होस्, हामीले पनि पिताजीको दर्शन र आशीर्वाद सदा सर्वदा प्राप्त गरिरहौँ र हजुरहरूको भगवान् माथि हजुरहरूको अरूसँगको प्रेमले केही हुनेवाला छैन, भगवान्सँग हजुरहरूको भक्ति अत्यन्त गहिरो सम्बन्ध स्थापित होस्। श्रीमा अटल स्मृति र अवसर दृढ भक्ति रहोस् भन्दै तेरा वाणीहरूलाई पनि भगवान् कृष्णको चरण कमलमा अर्पण गर्दै कथालाई हिँडेर पुनः विश्व गर्दछु। पूर्ण मदः पूर्ण मिदम् जय भगवान् कहो, जय नामर्ग कहो, जय मित्र हरु कहो, जय श्री भगवान् कहो, जय सत्य सनातन धर्म कहो, जय जय श्री हरि मगणिन् कवि सम्राट पर बाल उता पठाउनु, एक दुईजना यहाँ भन्नु एसी गर्नु रोगीलाई बनो ओखती दुखीलाई सुख बनो, रोगीलाई बनु ओखती दुखीलाई सुख बनु, सेवा नै हो धर्म बुझेर भोकालाई भोजन बनु, सेवा नै हो धर्म बुझेर भोकालाई भोजन बनु, कोही भन्छन् वर्मा विष्णु कोही शिव ठुला हुन्, मेरो निम्ति ठुला देउता मेरै बाबा र आमा हुन्, मेरो निम्ति ठुला देउता मेरै बाबा र आमा हुन्, बरु पाइयोस् दिन अरूलाई नपरोस् खान मागी, बरु पाइयोस् दिन अरूलाई नपरोस् खान मागी,
आफ्नो निम्ति जन्म लियौ बाँचौ अरूकै लागि, आफ्नो निम्ति जन्म लियौ बाँचौ अरूकै लागि। कोही भन्छन् बुद्ध यसो, कोही मोहम्मद ठुला हुन्, मेरो निम्ति ठुला देउता मेरै बाबा र आमा हुन्, मेरो निम्ति ठुला देउता मेरै बाबा र आमा हुन्। पाटी पौवा खानु बाटो कलकल पानीको धारो, पाटी पौवा खानु बाटो कलकल पानीको धारो, आमा बाको इच्छामा बनो जगतले हेर्ने तारो, आमा बाको इच्छामा बनो जगतले हेर्ने तारो। कोही भन्छन् राधा कृष्ण कोही साई ठुला हुन्, मेरो निम्ति ठुला देउता मेरै बाबा र आमा हुन्, मेरो निम्ति ठुला देउता मेरै बाबा र आमा हुन्। मेरो निम्ति आफ्नो सारा भोक तिर्खा हराए, मेरो निम्ति आफ्नो सारा भोक तिर्खै हराए, मेरी आमाले जति दुख था कसले गर्या छ मलाई, मेरी आमाले जति दुख था कसले गर्या छ मलाई। कोही सोच्छन् गया काशी मक्का मदिना कहाँ, कोही सोच्छन् गया काशी मक्का मदिना कहाँ, म त भन्छु तीर्थ उही हो बाबा आमा छन् जहाँ, म त भन्छु तीर्थ उही हो बाबा आमा छन् जहाँ। Thank you.
कृष्णजीलाई मन परेको राधिकाको माया कृष्णजीलाई मन परेको राधिकाको माया कृष्ण लीला भजौं भनी गीत बनाई आमा हे आउना कृष्ण
धारिणी विरिंची नारायण शंकरात्मने देवी प्रपन्नार्ति हरे प्रसीदा प्रसीद मातर जगतो विलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वंतमेश्वरी देवी चराचरस्य अन्नमाला फुलितारकाय कपालमाला कितशेखराय दिव्यंबराय च दिगंबराय नमः शिवाय च तव शिवाय कसंकचक्रं संग्रीतकुण्डवेचनं सारवच्छस्तलकं सुवाच्यं नमामि विष्णुं शिरसा चतुर्भुजं ब्रह्मा मुरारी त्रिपुरांतकारी भानु सचिवो विशुतो बुधस्थ गुरु पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमाणि मृदानितानि पुष्पाञ्जलिनि नानासुगन्धपुष्पाणि यथा कालभवानि च पुष्पाञ्जलिनारतं गृहाणागणेश्वर गृहाणपरमेश्वर बोले गणपति भगवान को बोले दर्शन भगवान को बोले सहस्रद चन्द्र दर्शन को बोले पुरकर्ता का कुल इष्ट देवता को बोले कर्ता का कुल पितृ को मान्छेले चिन्दैन भोट दिन जान्दैन हाम्रो सांसद मिलन बाबु सबको बाबु सबको बाबु जय बाबु जय हो सजिलो उत्तर प्रगति सबको कल्याण होस् मुलुककै कल्याण होस् मुलुकको कल्याण सबका स्वामी तिम्रै
चरण मधाम व्यापी घट घट वासी सर्वव्यापी घट घट वासी तिनी सर्वव्यापी घट घट वासी सर्वव्यापी घट घट वासी तिनी नै छु सब ये दे रहे हैं ये दे रहे हैं
सर सूर्यकांत सामान सामान खूब मिलाने सामान मिला
मन को पीरीले हाम्रो खुशी जलाई दिन्छ। उनको मन को पीरीले हाम्रो खुशी जलाई दिन्छ। बिरहाले आमा बाबा रोए भने धरधरी, बिरहाले आमा बाबा रोए भने धरधरी। उनको आँसुले नै हाम्रो जीवन बगाई दिन्छ। उनको आँसुले नै हाम्रो जीवन बगाई दिन्छ। राधे श्याम राधे श्याम बजाउ राधे श्याम, राधे श्याम बजाउ राधे श्याम। माता हाम्री राधा हुन् पिता घनश्याम, माता हाम्री राधा हुन् पिता घनश्याम, माता हाम्री राधा हुन् पिता घनश्याम। दस धारा पिलाइन्, दस महिना कोखमा राखी दस धारा पिलाइन्। कहिले काखमा कहिले हातमा फुल जस्तै फेलाइन्, कहिले काखमा कहिले हातमा फुल जस्तै फेलाइन्। दस धारा दुधको भारा तिर्नु पर्छ आमाको, दस धारा दुधको भारा तिर्नु पर्छ आमाको। राधे श्याम सम्झी सेवा गरौँ बाबा आमाको, राधे श्याम सम्झी सेवा गरौँ बाबा आमाको। सीताराम सीताराम भजौँ सीताराम, सीताराम सीताराम भजौँ सीताराम। आमा हाम्री सीता हुन् बाबा श्री राम, आमा हाम्री सीता हुन् बाबा श्री राम, आमा हाम्री सीता हुन् बाबा श्री राम। जीवन बिताए हाम्रे लालन पालनमा सारा जीवन बिताए। आफ्नो सुख दुख बिर्सी हाम्रै हित चिताए, आफ्नो सुख दुख बिर्सी हाम्रै हित चिताए। यति प्यारा बामालाई जसले हेला गर्ने छ, यति प्यारा बामालाई जसले हेला गर्ने छ। मरे पछि कुरै छोडौँ जिउँदै नरक पर्ने छ, मरे पछि कुरै छोडौँ जिउँदै नरक पर्ने छ। राधे श्याम राधे श्याम बजाउ राधे श्याम, राधे श्याम राधे श्याम बजाउ राधे श्याम। आमा हाम्री राधा हुन् बाबा गन मटन ¿Qué?
Bye.
दर्शन दीना आई हाला आऊ ना हे बाला
पुण्य भूमि नेपाल दर्शन दिना